हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक चिन्तक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो आन्तरिक विकसित राजनीतिक घटनाक्रम, यो राजनीतिको अवतरण कुन बाटोमा कसरी हुने सम्भावना देखिन्छ, पछिल्लो समय जुन प्रकारका राजनीतिक घटनाक्रमहरू देखिएका छन् यसका सङ्केतहरू के हुन्, यी विविध विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। देशमा निकै लामो समयदेखि भ्रष्टाचारले चरम उत्कर्ष नागिसकेका छ। जनताहरू असाध्यै पीडित छन्। राजनीति पुरै अपराधीकरण भएको छ। जनताले निकै लामो समयदेखि परिवर्तन पनि खोजिरहेका छन्। तर यो परिवर्तनको कुरा जो छ नि, यो अहिले परिवर्तन के कडिले हुन दिएको छैन। यो आन्तरिक कारणले गर्दाखेरि परिवर्तन भएको छैन कि अथवा बाह्य शक्तिको कारणले भइरहेको छैन। देशको आजको परिस्थितिको वास्तविक चित्र चाहिँ के हो डाक्टर साहब? अहिले यसमा दुवै कारण एकैसाथ छन्। सरकार चाहिँ बाह्य शक्तिले परिचालन गरेको कारणले सरकारले चाहेर पनि गर्न नसकेको अवस्थामा फँसिएको छ। अब भन्न दिनदिनै चाहिँ सत्तामा बस्नेले सुशासन भएछ, आर्थिक सुधारतिर गएको छ, शिक्षा सुधारतिर गएछ, स्वास्थ्य सुधारतिर गएछ भनेर भन्ने मात्रै छ। त कहाँ के सुधार भएर कसरी सुधार हुन्छ भन्ने कुरा चाहिँ त्यो हुन नदिने कारक तत्त्व चाहिँ बाह्य शक्ति नै बढ्ता बलियो भएर गएछ। किनभने बाह्य शक्तिको उनीहरूको निहित स्वार्थ छ। उनीहरूको स्वार्थ पूर्ति गर्नको निमित्त यो सरकारलाई चाहिँ उनीहरूले अनुकूल चलाउनु पर्छ। आर्थिक व्यवस्था उनीहरूले अनुकूल चलाउनु पर्छ। त्यो व्यवस्थाबाट बाह्य शक्तिले चाहेको कुरा अनुसार हुन्छ अनि सबै क्षेत्र त्यसै गरेर उनीहरूले चाहेअनुसार हुने अवस्था छ। त्यसमा अहिले सत्तामा बसेका जुनसुकै दलका व्यक्ति भए पनि सबै दलका सबै व्यक्ति कुनै न कुनै कारणले बाह्य शक्तिको जालोमा ट्र्यापमा परेका छन्। उनीहरूको समस्या के हो भने जुन बाह्य शक्तिको कारणले सत्तामा बस्न पाइएको छ, सत्ताको मोज गर्न पाइएको छ, त्यो शक्तिलाई नो भन्ने बित्तिकै फेरि सत्तामा बस्न नसकिने अवस्था आउँछ। यिनलाई पनि सत्ताबाट आउट गर्न त्यो बाह्य शक्तिले जहिले पनि सक्छ। त्यसकारण देश जति बर्बाद भए पनि उनीहरूको काम पुरा गर्दाखेरि देशमा नकारात्मक काम असर परिरहेको छ। अब त्यो चाहिँ निरन्तरता 2047 सालको परिवर्तनपछि आएको निरन्तरता जुन हो, त्यो निरन्तरता अहिले पनि कायम छ। अब त्यसो हुनाले पहिली बाह्य शक्तिले भनेको यिनीहरूले छोड्न नसक्नु नै राष्ट्रलाई घाटा भइरहेछ, राष्ट्रलाई नोक्सान भइरहेछ। अब यसमा यहाँनिर आम बुद्धिजीवी, नेपालभरका बुद्धिजीवीको, नेपाललाई माया गर्ने व्यक्तिहरूको चासो के हो भन्दाखेरि यो अहिलेसम्मको अवस्थाले देश रोजगारविहीन भयो, गरिब भयो, आर्थिक उन्नतिमा पछाडि पर्यो, यी सबै कुरा मात्रै भएछ। विदेशीले लुटेर नेपालबाट नेपालीले कमाएको पैसा रेमिट्यान्स हो, अहिलेको कमाइ नेपालको भनेको रेमिट्यान्स हो, त्यो पनि विदेशीले लुटेर विदेशमै फिर्ता लैजान्छ। कमाएको सबै लैजान्छ, हरेक वर्ष लैजान्छ। त्यो लैजानेबाट चाहिँ जोगाएर विदेशबाट जानबाट जोगिने अवस्थामा चाहिँ नेपालमा आउने अवस्थाको एकातिर त्यो सामान्य सत्तामा बसेका र नबसेका सबैलाई थाहा भएको कुरा हो एउटा। त्यो अवस्थामा जनताले चाहेको के हो भने जसरी चाहिँ अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास, बिजुली सबै विदेशीको हातमा सुम्पदै गएर नेपाललाई नाङ्गो बनाइसकेका छन्। त्यो सुम्पदै जाँदाखेरि देशै सुम्पिन्छन् कि भन्ने अहिलेको डर, अहिलेको त्रास, जनताको, बुद्धिजीवीहरूको, नेपाल चेतनशील मानिसको अहिलेको त्रास के हो भने देशै अब सुम्पिने अवस्थामा जान्छ कि, देशै नसुम्पेर पनि भुटानको जस्तो स्थितिमा जान्छ कि। अब त्यसपछि पनि उम्क्यो भनेदेखि यिनीहरू सिक्किमीकरणमा चाहिँ जान, भुटानीकरण सिक्किमीकरणमा जानलाई एकदम तछाड मछाड भएर बसेका छन्।
अब एकातिर बाह्य शक्ति हिजो एउटा मात्रै थियो, दक्षिणी रल परिचालित गरेर दक्षिणी शक्ति मात्रै थियो, जसको कारणले 47 सालसम्म आयो। तर 47 सालसम्म नेपाल नहच्केको त्यसबेला राज संस्था थियो। राज संस्थाका संयन्त्रले त्यो चाहिँ इन्डियाको जालोलाई जहिले पनि चिर्दै फाड्दै आएर चाहिँ एउटा स्वतन्त्र मुलुकको रूपमा चाहिँ काम गरेको थियो। अब अहिले त्यो राज संस्था फाल्नको लागि राज संस्था विरोधी शक्तिको रूपमा उठाएका जुन चाहिँ ती विदेशीले उठाएका हुन्, ती उठाएका शक्ति सत्तामा छन्। ती उठाएका शक्ति सत्तामा भएपछि नेपालीले अहिले चाहेको पनि नेपालीले नेपालको लागि नेपालकै स्रोत साधनबाट विकास गरेर विदेशीको भरमा चाहिँ नपरुन् भन्ने नेपाली जनताको चाहना हो, अहिलेको चाहना। तर सत्तामा बसेकाहरू हामीले सत्तामा पुर्यायौँ, तिमीहरूलाई यत्रो लगानी गऱ्यौँ, खुवायौँ पिलायौँ तालिम दियौँ, अनेक किसिमका षड्यन्त्रहरू जालझेल सबै हामीले गऱ्यौँ, त्यो हाम्रो लागि तिमीहरूले केही गर्नु पर्दैन, तिमीहरूले के गर्नुपर्छ भनेर उनीहरूले जे गर्न भनेका छन् त्यो गर्नुपर्छ भन्ने कुरामा नै भन्न सक्दैनन् अहिले सत्तामा। कारण चाहिँ के? जस्तै हिजोको दिनमा आन्दोलन क्रान्ति गर्दाखेरि वैदेशिक शक्तिले सहारा दियो, पैसाहरू लगानी गर्यो, तर त्यो एउटा समय त समाप्त भइसकेको छ, परिवर्तन पनि भइसक्यो। अब विदेशी शक्तिलाई खुसी पार्नै पर्ने बाध्यता चाहिँ कस्तो खालको बाध्यता हो? अहिले पनि शक्तिले विदेशी शक्तिले बनाएको संरचना जुन लामो जालो छ संरचना, त्यो संरचनामध्ये संविधान एउटा हो, अनेक किसिमका कानुनहरू छन् जुन विदेशीले आफ्नो अनुकूल बनाएका छन्, अर्थनीति विदेशीले आफ्नो अनुकूल बनाएका छन्, नेपालका ब्याङ्किङ पद्धति विदेशी अनुकूलका निर्माण भएका छन्, नेपालको राष्ट्र ब्याङ्कले बनाएको नियम विदेशीलेको दबावमा विदेशीले बनाएका अर्थनीतिमा बनाएको छ। अर्थमन्त्रीले विदेशीले हरेक बजेट विदेशीले बनाएको बजेट घोषणा गर्ने मात्रै नेपाली मुख हुन्छ, अर्थमन्त्रीले चाहिँ त्यस किसिमको गर्छ। संसदमा चाहिँ के विधेयक पास गर्नुपर्छ भन्ने नेपाली प्रक्रिया अनुसार संसदमा विधेयक पास हुँदैनन्। के पास गर्न विदेशको आदेश आउँछ, त्यो आदेश चाहिँ दलको प्रमुख मार्फत आउँछ, दलको प्रमुखले आफ्ना सांसदलाई ताली ठोका मात्रै भन्छ, ताली ठोक्न मात्रै संसद बसेका छन्, संसदले बुद्धि र विवेक प्रयोग गर्ने अवस्था छँदै छैन। हजुर हजुर। अनि यी सबै कारण, यस्ता कारण हरेक क्षेत्रमा छन्, टेन्डर गर्ने ठाउँमा छन्, नोटिस गर्ने ठाउँमा छन्, हरेक अर्थनीतिका हरेक कुरामा हरेक क्याबिनेट निर्णयभित्र यो विदेशी सूत्रहरू पसेका हुन्छन्। जस्तै विदेशी शक्तिको दबाव र प्रभावको कुरा यहाँले गर्नुभयो नि, त्यो विदेशी शक्तिले एजेन्डा मात्र त्यहाँभित्र प्रवेश गराउँछ कि डाइरेक्ट थ्रेट नै दिन्छ? अथवा कतिपय मानिसले फेरि नेपालको राजनीतिक दलहरू चाहिँ माफियाले कब्जा गरेका छन्, माफिया अन्तर्गत यहाँका नेताहरू दलहरू उनीहरूको कब्जामा छन्, कन्ट्रोलमा छन् भनेर त्यसो पनि भन्छ। माफियाको कब्जामा हो कि विदेशीको कब्जामा हो, यो कसरी बुझ्ने यसलाई? माफियालाई विदेशीले प्रयोग गर्छन्, माफियालाई पनि विदेशीले प्रयोग गर्छन्। माफियालाई प्रयोग गर्नु भने नेपालका दल सबै दल गरिब छन्, कमजोर छन्, खान नपाएका छन्, तन्नुम छन्, घरविहीन छन्, गाडीविहीन छन्, मोज मस्ती गर्ने साधनविहीन छन् भन्ने आधारमा त्यसलाई पुरा गरिदिने काम त्यो माफिया मार्फत हुन्छ। अब अहिले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने दलहरूकै कुरा गर्नुभयो भने तिनीहरू लग्जरी रइस, त्यो पनि 16औं शताब्दीको इसाई शासनको पादरीहरूको शासन चल्ने बेलाको गतिविधिको मोज मस्ती जुन छ त्यो अहिले सत्तामा बस्नेले गरिरहेका छन्। तपाईँले सानसानोमा चाहिँ एउटा 15 वर्षको सत्ताधारीको नातिनीले 4 लाखको ब्याग बोकेर हिँड्छ भने मोज मस्तीको कुरा कति छ भन्ने कुरा, जबकि सर्वहारा वर्गको नेतृत्व गरेको पार्टी सत्तामा छ भनेको त्यो भनेको नेपालमा चाहिँ नेपालीले मिनिमम पैसाले चढ्ने अथवा 10 लाखभन्दा कम मोल पर्ने गाडीमा प्रधानमन्त्री हिँड्नुपर्ने, त्यस्तो गाडी नेपालकै कारखानामा नेपालमा उत्पादन गर्नुपर्ने, अनि जनजीवनमा चाहिँ सामान्य नेपाली गरिबको जीवनस्तर जुन छ अथवा सरदार नेपालीको जीवनस्तरभन्दा माथिल्लो स्तरमा कुनै पनि मन्त्री कुनै पनि सांसद जान नहुने, त्योभन्दा बढ्ता ठुलो आधुनिक जीवन विलासी जीवन गर्न नहुने, त्यसरी जनतासँगै सत्तामा बस्नेहरूले आर्थिक जीवनस्तर उठाउँदै लैजानुपर्ने। अब यो सर्वहारा वर्गको नियत हो। भन्ने बेला सर्वहारा, उपभोग गर्ने बेलामा श्री 3 जङ्गबहादुर
अथवा चन्द्र शमशेर अथवा बेलायतको राजा अथवा अमेरिकाको बिलियोनायर मिलियोनायरको जीवन स्तर कस्तो छ, तिनीहरू कति मूल्यको कुन गाडी चल्छन्, तिनीहरू कति स्टारको कुन होटलमा बस्छन्, त्यो ख्याल गरिँदैन। नेपालमा सर्वहारा सत्ता भने अहिले भर्खरै त्यहाँ विदेशमा जाने भयो भने टिम लिएर एउटा पल्टन लिएर राज्यको ढुकुटीलाई ध्वस्त पारेर जान्छन्। त्यो मोज मस्तीको अवस्थामा त्यो जङ्गबहादुरले बेलायतमा जाँदाखेरि कलकत्तासम्म गएका मान्छेको बथान जस्तो बथान लिएर जान्छ, जहाँ पनि प्रधानमन्त्री जाँदाखेरि नि अरू मन्त्री जाँदाखेरि पनि। कुशासन भनेको यही हो। यस्तो अराजकता चाहिँ कुनै पनि सुसभ्य समाजमा सुसभ्य देशमा यस्तो अराजक कहीँ पनि हुँदैन कि। अब यी यस्ता उदाहरण कति दिनुहुन्छ? हरेक घन्टामा यस्ता अपराधी कामहरू, यस्ता अनैतिक कामहरू, यस्तो कुशासनिक कामहरू, यस्तो व्यक्तिवादी सोचले ग्रसित भएका कामहरू, निर्णय कानुनसङ्गत पनि निर्णय भएका कानुनको पालन नगर्ने कामहरू, यस्तो लथालिङ कति छन्, कति औँला भाँचेर साध्यै छैन। सामान्य मानिसले सोच्दाखेरि ल हिजोको दिनमा उनीहरूले जनयुद्ध क्रान्ति गर्दाखेरि जङ्गलबाट सुरुवात गरे, चप्पल लाएर सुरुवात गरे, उनीहरू निमुखा थिए, हिजोको दिनमा केही पनि थिएन। तर एक तहमा त सबै पार्टीले कमाइसके, सबै व्यक्तिले कमाइसके। सामान्य मानिसले के सोच्छन् भने ठिक छ, एक तहमा कमाए, अब त राष्ट्रको लागि गर, जति कमाउनु थियो कमाइहाल्यो, अब कमाउनु पर्ने त्यस्तो के छ र? जीवन असाध्यै चाहिने उच्च स्तरको छ, ऐयासी जीवन छ, पार्टीको हैसियत निकै माथि पुगेको छ। अब त जनताको लागि गर, तैपनि गर्दैनन्। किन कमाउनेतिर ध्यान? देश चाहिँ साह्रै सङ्कटमा पुगिसकेको छ, बस्न सक्ने अवस्था छैन, आर्थिक रूपमा खोक्रो भइसकेको छ। यति त गर्नु नि भन्ने केही मानिसको अपेक्षा हुन्छ, किन गर्दैनन् उनीहरू? यसमा तपाईँलाई म यो तपाईँले सोध्नुभएको प्रश्न मनोविज्ञानसँग जोडिएको प्रश्न। सामान्य मानिसले यसरी सोध्छन्। सामान्य मानिसले सोच्ने पनि मनोविज्ञानसँग जोडेको माने। हजुर हजुर। तपाईँहरूले मनोविज्ञानको मैले एउटा कुरा गर्छु, जुन कुरामा अभ्यस्त भएको छ मान्छे, हेबिचुअल भएको छ, त्यो कुरालाई जति समय लागेर त्यो अभ्यस्त भयो, तपाईँ चुरोट खानुभयो, चुरोट खान तपाईँ बानी पर्नलाई 5 वर्ष लाएर सिक्नुभएको छ र तपाईँले 10 वर्षसम्म चुरोट खाइसक्नुभएको छ भने चुरोट खाने बानीबाट हटाउने, अब उदाहरण यसरी लिनु, चुरोट खाने बानीबाट हटाउनलाई तपाईँले चुरोट खान छोडेको त्यसको डबल अवधि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। 5 वर्ष लाएर चुरोट खान सिकेको छ भने 10 वर्ष चुरोट छोड्नलाई प्रयत्न गर्नुपर्छ। यिनीहरूले 10 वर्षसम्म देशलाई लुटेर गरेको काम चाहिँ त्यसको विरुद्धमा जानलाई चाहिँ अर्को 20 वर्ष लानु पर्थ्यो। तर 20 वर्षसम्म पनि सत्तामा गएर पनि त्यो भूमिगत हुँदाखेरि जसरी लुटेका थिए त्यो सत्तामा बसेको त्यसको दोब्बर गरेर लुटे। भूमिगत सत्ता त अर्काले पक्रन्थ्यो पनि, अहिले त पक्रने पनि सत्तामै आफै बसिसकेपछि त त्योलाई कम गर्न सक्दैन। एउटा तपाईँले साइकोलोजीमा पढ्दाखेरि के हुन्छ भने एउटा विद्यार्थी थियो, मैले तपाईँलाई छोटो कथा बताएँ। एउटा विद्यार्थी थियो, ऊ अङ्ग्रेजी भाषा पढ्दाखेरि अङ्ग्रेजी भाषामा जहिले पनि एउटा अशुद्ध लेख्थ्यो। त्यसले आई वेन्ट होम भन्नुपर्ने ठाउँमा जहिले पनि आई एम गो होम भन्थ्यो, आई एम गो होम भन्थ्यो। अनि त्यो भएर सिकाउँदा पास्ट टेन्स सिकाउँदा शिक्षकले यति थाक्यो, सबै ठाउँमा जहिले पनि आई एम गो होम। अनि त्यो भइसकेपछि टिचरले आई वेन्ट होम भनेर एउटा होमवर्क दियो। क्लास सकिएपछि 100 पटक आई वेन्ट होम भनेर लेख, तेरो बानी पर्न त आई एम गो होम होइन, आई वेन्ट होम भनेर लेख, 100 पल्ट लेख, अनि मात्रै त जान पाउँछस् घर भनेर क्लास सकिएपछि क्लासमा एक्लै राखेर त्यो अभ्यास दियो। र त्यो लेख्नलाई उसलाई 1 घन्टा 1.5 घन्टा लाग्ने के थियो। टिचर पनि गयो, ल लेखेर जाऊ भनेर चाहिँ कापी त्यहीँ छोडेर गयो। अब जाने उसले 100 पल्ट लेख्यो, 100 पल्ट आई वेन्ट होम भनेर लेख्यो। अनि 100 पल्ट लेखेपछि टिचर त छैन, कापी कहाँलाई बुझ्ने। अनि तल चिठी लेख्यो टिचरलाई, सर आई रोट आई वेन्ट होम 100 टाइम्स, सिन्स यु आर नट हियर आई एम गो होम भनेर सरलाई टिचरले लेखेर छोड्यो कि।
अहिले यी सत्तामा बसेकाहरूले किन यस्तो बदमासी गरिरहेछन् भने उनीहरू सबैले आइएम गो होम अभ्यस्त छन्। हजुर हजुर। अब त्यसो हुनाले यिनीहरूको त्यो हुनाले नयाँ पिँढी त्यही पार्टीका नयाँ पुस्ताले पनि कमसेकम त्यो भूमिगत भएर लडेका लुटेका अपराध गरेका हत्या हिंसा गरेका मान्छेको जेनेरेसन आउट गरेर न पार्टीभित्र मात्रै बस्छ, तिनीहरू चाहिँ जेनेरेसनमा आउट नभए यो छोड सत्ता भन्ने जुन आवाज उठेको छ तिनीहरू खराब कुरामा खराब लतमा अभ्यस्त भएछन्। छोड भनेको कमसेकम मान्छे फेरियो भने नफेरिकन त्यो अभ्यासबाट उम्कन सक्ने अवस्था छैन भनेर अहिले पार्टीभित्र नै यो आवाज छ कि हरेक पार्टीभित्र छ यो आवाज। त्यसको फेरि समाधान होला त जसले यो खालको राजनीति प्र्याक्टिस गरिरहेको छ अब त्यसको दोस्रो पुस्ता तहका नेताहरूले अथवा कतिपय नयाँ पार्टीहरू आएका छन् उनीहरू पनि राजनीति भने चाहिँ शक्ति समीकरणको कुरासँग बढी अभ्यस्त छन्। शक्ति प्राप्त गर्नै राजनीति हो भन्छन् नि त उनीहरू। राष्ट्र के हो, राष्ट्रको अहिलेको समस्या के हो त्यो बाटोतर्फ चिन्तन गरेको त फेरि देखिँदैन। दोस्रो पुस्ताबाट पनि देखिँदैन, नयाँ पार्टीबाट पनि देखेन भने दोस्रो पुस्ताले देश बर्बाद गर्छन्। त्यसो हुनाले तपाईँको यो प्रश्न जेन्युइन राष्ट्रिय प्रश्न हो। अहिले तपाईँले ल्याएको यो जेन्युइन राष्ट्रिय समस्याको प्रश्न हो। त्यो कुरा जसले बुझेको छ नि तपाईँको यो प्रश्नको जवाफ जसले बुझेको छ नि तपाईँले सोधे अनुसारकै कुरा तिनीहरूले संविधानै हुन्न भन्ने आवाज त्यसकारण आएको हो। संविधान नै हुँदैन, यी अहिलेका कानुन नै भएनन्, नियम नै भएनन्, यी विदेशीको आदेशमा विदेशीको उनीहरूको हितको लागि बनाइएका यो नै तोडिनुपर्छ भन्ने भयो। अब यो तोडिनुपर्छ भन्ने कुरा किनभनेदेखि अहिले भर्खरै विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको हिजो मात्रै 49औं दीक्षान्त समारोह भयो। अब त्यसमा बोलेका नक्कली कुराहरू विश्वविद्यालय कहाँबाट खस्केर कुन अवस्थामा आएछ, तर पनि उनीहरूले नक्कली कुरा के गरिरहेछन् भने विश्वविद्यालयमा चाहिँ सबैभन्दा धेरै गिनिज बुकमा चाहिँ नाउँ लेख्ने र त्यसमा चाहिँ 72,000 को एकै दिन चाहिँ कन्भोकेसन गर्ने भनेर चाहिँ बोलाएछ। गिनिज बुकमा लेख्ने वर्ल्डमा यति ठुलो केही छैन। त्यो चाहिँ जुन विश्वविद्यालयमा पढाउने टिचरलाई विद्यार्थीले कुटेर मरणासन्न मानेर 6 महिना हस्पिटलमा बस्ने बनाएछ, जुन विश्वविद्यालयमा वर्षका 365 दिनमा 165 दिन हडताल र तालाबन्दी भएर पढाइ बन्द हुन्छ, जुन विश्वविद्यालयमा विद्यार्थीलाई चोरी गरेर नक्कली प्रमाणपत्र दिएर होलफस्ट बनाएर करोड बिचमा प्रश्नपत्र बिक्री गरिरहेछ, त्यो युनिभर्सिटीमा सुधार्ने प्रक्रियातिर एउटा पनि कदम चल्न त्यो यथावत राखेर युनिभर्सिटी ठिक छ भनेर ग्लोबल्ली यसले चाहिँ विश्वमा नै हामी उत्कृष्ट विश्वविद्यालय भनेर यस्ता झुटा नक्कली र अफवाह कुरा फैलाउनलाई प्रधानमन्त्री लगायत, राष्ट्रपति लगायत, शिक्षा मन्त्री लगायत, शिक्षा विभाग लगायत सबैको एकनाससँग यस्ता झुटा कुराको प्रचारबाजी गराएर अगाडि बढिन्छ। त्यो देशको शासन कस्तो हुन्छ, त्यो देशका जनताले के अनुभूत गर्छन्, जनताले कसरी अनुभूत गर्छन्, पित्तलको टुक्रा ल्याएर सुन हो भन्ने हो भनेर पाखुरा ठेलेको ठेलै गर्ने समाजमा तपाईले चाहिँ कसरी चाहिँ त्यसलाई मान्यता दिन सक्नुहुन्छ? त्यो समाजमा यथार्थदेखि बाहिरको हो। त्यसमा त्यस्ता कुरा हरेक कामका हरेक पिनमा भइरहेका छन्। त्यसको विरोध गर्नेलाई जरा काटेर सखाप गर्ने प्रवृत्ति आइरहेको छ। हजुर हजुर, तपाईँ विरोध गर्नुहुन्छ, तपाईँ विरोधको विरुद्धमा खडा हुनुहुन्छ, तपाईलाई फाइनान्सियली सपोर्ट गर्छ। अब देशको अवस्थाको कुरा तपाईले उखु किसानले, अब तपाईहरुलाई एउटा चाहिँ सुशासनको कुरा अहिले भर्खर जल्दबल्द उखु किसानको उदाहरण लौ। उखु किसानले 2 वर्ष 3 वर्षदेखि मुआवजा दिन्छु भनेर सरकारले बोलेको मुआवजा 2 वर्ष 3 वर्षदेखि छैन। जुन मुआवजा नपाइकन फेरि उखु रोप्नलाई त्यो पैसाको जरुरत पर्छ, नत्र ऋण लिनुपर्छ। ऋण लिने मिटर ब्याजी छ, मिटर ब्याजीलाई पनि दलले संरक्षण गरेको छ। अब त्यो मिटर ब्याजीबाट लिएपछि भएको घरखेत पनि जाने उतातिर आधातिर उखु किसानले चाहिँ 2 वर्षसम्म त्यो मुआवजा पाएछन्, त्यो पाउनु पर्ने उनीहरूको रकम पाएछन्। मिल मालिकले पनि पैसा चाहिँ बेलामा दिँदैन उखु किसानले। अब अहिले उखु किसानको माग के मात्रै हो भने उखुको न्यूनतम मूल्य हरेक वर्ष सरकारले तोक्छ।
त्यो न्यूनतम मोल तोक्दे अनि हामी बेच्छौँ भनेर भनेको जुन चाहिँ उखु किसानले, त्यसको लागि उखुका लाख्रा लिएर सडकमा उभिएर आन्दोलन गर्नुपर्ने, सडकका लाख्रा लिएर सडकमा उफ्रिनु पर्ने, नारा लगाउनु पर्ने, जुलुस गर्नुपर्ने, त्यो त राष्ट्रिय मूलनीतिमा चाहिँ यो सुशासनमा त के हुन्छ भने उखुको समर्थन मूल्य तोक्ने कार्तिक 15 गते हरेक साल यस्तो नीति हुन्छ। अनि हरेक साल 15 गते बैठक त गरे यो सालको उखुको मूल्यको निर्धारण यति भयो भनेर मागै नगरिकन त्यो कार्तिक 15 गते नै तोकिनु पर्यो, अथवा असोज 1 गते तोक्ने हो, कुन साल तोक्ने हो, असोज 1 गते तोक्ने, त्यो यति गते तोक्ने भन्ने क्याबिनेट निर्णय गर्ने, त्यति मात्रै तोक्ने काम त त्यो विभागको, कृषि विभागको, त्यो जुन विभागले हेर्छ त्यसले तोक्ने हो। सरकारले सहजीकरण गरिदिने मात्र एकचोटि गरिदिए हुन्छ। राष्ट्रिय मूलनीति त पार्ने हो सधैँभरि। गहुँको मूल्य कति कति तोक्ने हो, चनाको मूल्य कति कति तोक्ने हो, फलफुलको मूल्य कति कति तोक्ने हो, समर्थन मूल्य भनेको धानको मूल्य कति कति तोक्ने हो। उल्टो यो सरकारले धानको मूल्य तोक्न पनि नारा जुलुस गर्नुपर्छ, उखुको मूल्य समर्थन मूल्य तोक्न पनि नारा जुलुस गर्नुपर्छ। अब यो चाहिँ पद्धति भने कुशासनको सिम्टम हो। यो कुशासन गलत शासनको सिद्धान्त। यो सिद्धान्त यो अटोमेटिक कसैले नभनिकन हिजो पञ्चायतकालमै यस्तो थियो। पञ्चायतकाल भनेको चाहिँ मान्छेलाई रिस उठ्छ, तर पञ्चायतकाल मैले भनेको के भने सुशासन थियो, अहिले भन्दा सुशासन थियो भन्न खोजेको। पञ्चायतमा भएका गल्तीलाई पनि त्यस बेला आउने टेलिभिजन रेडियोमा हामीले बोल्दाखेरि त्यसका पनि गल्ती भएकालाई गल्ती हामीले भन्थ्यौँ। तर तिनताका नेपालीले नेपालको लागि शासन गरेको हुनाले तिनताका बोलेको कुरा विदिन ए विक, 1 हप्ताभित्र नै त्यो जनता हामीले बोलेको कुरा रियाक्टिभ हुन्थ्यो। कतिपय अवस्थामा बोल्ने म जस्तो बोल्ने मान्छे तपाईँ जस्तो लेखेर धन्यवाद पत्र समेत आउँथ्यो, चिठी समेत आउँथ्यो, हामीले सुधार गऱ्यौँ भनेर चाहिँ आउने अवस्थासम्म त हुन्थ्यो। र त्यस्तो फाटे हुने अवस्थालाई लिएर अहिले चाहिँ हामीले हरेक कुरामा नाराई गर्नुपर्ने, जुलुस गर्नुपर्ने। अब बलात्कार भएको केस मुद्दा दर्ता गर्नलाई मुद्दा पुलिसलाई पार्टीको नेतालाई चाकडी गरेर आइजिपीको माड फोन गराएर अनि मुद्दा दर्ता गर्नुपर्ने कुराहरूमा जान्छ। अन्याय पर्यो भनेर अदालतमा जानुपर्ने छैन, तपाईँ पैसा भए मात्रै मुद्दा जित्नुहुन्छ। अब यहाँले किसानको प्रसङ्ग उठान गर्दाखेरि देशको अहिलेको वास्तविक अवस्था चाहिँ उद्योग धन्दा व्यवसाय गर्न सक्ने स्थिति छैन। एउटा स्वतन्त्र व्यक्तिले उद्योग धन्दा व्यवसाय सेटिङमै गर्नुपर्ने हुन्छ, माफियासँग हात मिलाउनु पर्ने हुन्छ, दलको टिकट नै लिनुपर्ने हुन्छ। एउटा स्वतन्त्र व्यक्तिले त्यस्तो गर्न सक्ने स्थिति छैन। नेपालमा बसौँ, रोजगारी छैन, केही व्यापार व्यवसाय गरौँ, स्वतन्त्र मानिसले गर्न सक्दैन। राज्यको हरेक क्षेत्रले आम नागरिकलाई यसरी अङ्कुश लगाएको छ, त्यहाँ बाँच्न सक्ने अवस्था छैन। यथार्थमा त्यस्तो छ। त्यसकारणले करिब करोडको हाराहारीमा नेपालीहरू बाहिर छन्। परिस्थिति यथार्थ यस्तो छ। तर भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभएको छ भने एउटा कार्यक्रममा, नेपालमा वास्तवमा जग्गा जमिनहरू बाँझै छन्, बाहिर जाने प्रतिस्पर्धा, यसरी नेपाल छोडेर जानु, नेपालको जमिन बाँझो राखेर बाहिर जानु, त्यो पनि राष्ट्रप्रतिको प्रेम होइन, राष्ट्रियताप्रतिको प्रेम होइन। प्रधानमन्त्री पुष्पकमल दाहालले त फेरि यसो भन्नुभयो, अरू नेताहरूले पनि यसो भन्छन्, हामीले परिवर्तन ल्याइदिएका छौँ, लोकतन्त्र गणतन्त्र ल्याइदिएका छौँ, तपाईँहरू काम गर्नुहोस्, खानुहोस्, लेख्ने बोल्ने सबै खालको स्वतन्त्रता छ, केही प्राप्त भएन भने संविधानमा अधिकार सुनिश्चित गरिएको छ। व्यवहारिक पाटो यस्तो छ। तर नियम कानुन राज्यका 3वटा अङ्गहरू, अझ 4थो अङ्ग पत्रकारिताले पनि यसरी कलम चलाउँछ। के हो त यो? झुटो कुरा गरेर वातावरण नबनाइसकिने झुटो कुरा बाहिर पठाउने संयन्त्र जति म्यान पावर कम्पनीहरू छन् ती पार्टीका झोलेहरूका कम्पनी छन्। तिनीहरूको कमाई खाने, पार्टीको कमाई खाने, पार्टीका झोलेको कमाई खाने अवस्था छ। त्यसलाई राज्यले समर्थन गरेर विदेश जाने वातावरणको निमित्त मन्त्री युरोपमा गएर रोजगार खोजेर युरोपमा पनि रोजगार देऊ, मिडल इस्टमा गएर रोजगार देऊ, अस्ट्रेलियामा गएर रोजगार देऊ भने मन्त्रीले नेपाली कामदारलाई यहाँ ठाउँ बनाइदेऊ भनेर एग्रिमेन्ट गर्दै गर्दै हिँड्छ। त्यो विदेश नेपाली मान्छेलाई विदेशमा लैजानलाई राजदूतावास युरोपमा थप राजदूतावास नेपालको सरकारले खोलेछ। सरकारको मन्त्री गएर हस्ताक्षर गरेर आएको छ। सरकारमा बस्ने कुनै पनि मान्छेले नेपालमा नेपाली रोजगार गरेर बस्नुभन्दा नेपालीलाई बाहिर पठाएर तिनीहरूले पठाएको रेमिट्यान्सबाट आफू मस्त गर्नलाई उपयोगी ठानेको छ। अब
त्यो ठानेको कर्मलाई हेर्नुहोस् न, नेपाली मात्रलाई विदेशमा पठायो भने यहाँ आन्दोलन गर्ने मान्छे कम हुन्छन्, त्यो सत्ताको विरोध गर्ने मान्छे कम हुन्छन्। युवा जति अझ विरोध गर्ने, ठाडो विरोध गर्ने त युवा जगत हो। युवा नै विदेशमा पठाइदिएपछि यहाँ आनन्दसित मनमस्तीसँग लुटेरा शासन गर्न पाइन्छ, हाम्रो विरुद्ध कोही पनि हुँदैन भन्ने मानसिकता चाहिँ राज्यमा बसेको अहिले प्रमाण छैन। अहिलेको श्रम मन्त्री गए छैन युरोपमा, राजदूतावास नयाँ खोलेर आएको छैन, युरोपमा चाहिँ गएर हाम्रा नेपालीलाई कामदार देऊ भनेर बिन्ती गर्दै हिँडेको छैन, त्यो अरबियन कन्ट्रीमा बिन्ती गर्दै हिँडेको छैन, त्यो चाहिँ अरू मुलुक कोरियासँग बिन्ती गरेर कोरियामा चाहिँ परीक्षा समेत लिएर लाखौँ लाख लैजाने कोरियासँग बिन्ती गरेका छैन। अहिले हाम्रो जलस्रोत, कृषि स्रोत, वन स्रोतलाई सही सदुपयोग गर्यो भने हामी कोरियाबाट हामीले कामदार ल्याउन सक्छौँ, ल्याउनु पर्ने हुन्थ्यो। इन्डियाबाट त आइरहेका छन्, गरिरहेका छन्, इन्डियाबाट ल्याउँछौँ। हामी बङ्गलादेशबाट हामीले कामदार दिएको, हिजो बङ्गलादेशका हजारौँ मान्छेलाई हामीले गार्मेन्टमा काम दिएका थियौँ। अब हामीले पाकिस्तानीलाई काम दिएका थियौँ कैयौँ अवस्थामा, इन्डियनलाई त अब खुला सीमा जहिले पनि आएछ काम लिइरहेका छन्। हामीले विदेशीलाई काम हामीले दिएर हाम्रो अर्थनीतिलाई उगार्ने कि हाम्रो अर्थनीति उत्पादन गर्ने शक्तिलाई विदेशमा पठाएर काम गर्ने? यहाँ चाहिँ यहाँ खेत बाँझै छन्, खेत बाँझै त त्यो जसले भन्यो त्यसैले बाँझो बनाएको हो नि, खेत बाँझै राख्न लगाएको त्यसैले हो। उनीहरूकै नीतिले खेतबारी बाँझो भयो र नेपालीहरू यहाँबाट भाग्न निस्किन बाध्य भयो। अब अहिले नेपालमा गाडी बनाउँछु, तपाईँले मोटरसाइकल नेपालमा बनाउँछु भन्नेलाई गाडीको दर्ता गरिँदैन। इन्डियाबाट गाडी ल्यायो भने गाडीलाई चाहिँ 200, 250, 300% चाहिँ भन्सार लगाएर त्यो भन्सारबाट चाहिँ मस्ती गरेर पैसा चाहिँ भन्सारको आयले चलाउने, नचाहिने सामान आयात गरेर भन्सार बढी लिएर त्यो भन्सारबाट राज्य चलाउने नीति नै गलत नीति लिन्छ। जुन चिज चाहिँ कुरा सस्तो बनाउनु पर्ने हो त्यो छैन। तपाईँको मिडियामा एउटा उदाहरण अहिले भर्खर दिउँ। नेपालको बिजुली नेपालको आफ्नो स्रोत हो, दिगो स्रोत हो, स्थायी स्रोत हो। त्यो बिजुलीबाट नेपालमा बिजुलीलाई अहिले अरबबाट आयात गरेको ग्यासमा मात्रै खरबौँको डलर विदेशमा तिर्नुपर्छ ग्यास आयात गरे बापत। ग्यास र बिजुलीमा 2%, 3% मात्रै ग्यास सस्तो छ। 2, 3, 5% भन्नुहोस्, 5% बिजुलीभन्दा ग्यास सस्तो छ। हाम्रो देशको जनतालाई ग्यासभन्दा 5% बिजुली सस्तो बनाइदियो भने अहिले 1 युनिटमा 2 रुपियाँ घटाइदिने हो भने प्रति युनिट 2-3 रुपियाँ घटाइदिनु भयो। अहिले एभरेज 15-14-15 रुपियाँ लिन्छ यिनीहरूले। एभरेज चाहिँ 3 रुपियाँभन्दा उत्पादन कस्ट लाग्दैन, परिचालन खर्च 3 रुपियाँ राख्यो भने 6 रुपियाँ युनिटमा, 5 रुपियाँ युनिटमा बिजुली नेपालीलाई दिने हो भने यो ग्यासको आयात बन्द हुन्छ। हजुर हजुर, ग्यासको आयात बन्द भयो भने त्यो रेमिटेन्सको पैसा जाने कहाँ? ग्यासमा जाने हो। रेमिटेन्सको पैसा जाने डिजेलमा हो, रेमिटेन्सको पैसा जाने पेट्रोलमा हो। अब त्यो जानेमा ग्यासमा जाने एउटा त अहिले त देनन्दिएर गर्नु, बिजुली त अब हाम्रो पर्याप्त निर्यात गर्न सक्ने अवस्थामा बिजुली पुग्यो, अनि नेपालका सबै कुनामा पनि बिजुलीको लाइन पुगेको छ। त्यो बिजुलीलाई ग्यासभन्दा सस्तो अथवा धेरै पर्दैन, मैले भनेको 2 रुपियाँ नपाएर 5 रुपियाँ युनिटमा नेपाली जनतालाई चाहिँ डोमेस्टिक कन्ज्युमको लागि उद्योग कल कारखानाले जे गरेको छ त्यो भिन्न गराउन सक्छ। डोमेस्टिक कन्ज्युमको लागि एउटा निर्णय गराएर 5 रुपियाँ युनिट बिजुलीमा नेपालमा बनाइदिएर डोमेस्टिक कन्ज्युम बनाउने हो भने अब हाम्रो डलर चाहिँ अरबौँ डलर चाहिँ त्यो ग्यासमा जाने डलर रोकिन्छ र आयात घट्छ। भोलि अब उद्योगको त्यो घरेलु प्रयोगमा आउने जति पनि बिजुली, जति पनि इन्धनबाट चल्ने यन्त्रहरू छन्, संयन्त्रहरू छन्, त्यसलाई बिजुलीबाट चल्ने बनाउने र त्यस्ता संयन्त्र नेपालमा कति कन्ज्युम्सन छन्, नेपालमा त्यस्ता उद्योग इस्टाब्लिस गर्ने। उद्योग इस्टाब्लिस गरेपछि त्यो उद्योगमा 5 वर्ष 10 वर्ष कर नलिने, एक्साइज ड्युटी नलिने गरेपछि इन्डियाको भन्दा सस्तो बनाउने राज्यले बनाउन सक्छ। यो महँगो बनाएको त राज्यले हो नि। सस्तो बनाइदिएर नेपाली उत्पादन गर्यो भने ती विदेश गएका मान्छे जम्मै फर्केर यहाँ आउँछन्, त्यो काम गर्छन्।
फर्केर आउने वातावरण त्यसरी बन्छ। सानो किसिमको त्यस्तो डोमेस्टिक कन्ज्युममा चाहिँ त्यही सस्तो मोलको बिजुलीले साना घरघरै उद्योग धन्दा घरघरै तान्न सकिन्छ, घरघरै कपडा बनाउन सकिन्छ, घरघरै कपडा सिउन सकिन्छ, घरघरै घरेलु कटन खेती गरेर कटनका धागो घरघरै कपडा बनाउन सकिन्छ, त्यसलाई निर्यात गर्न धेरै मोलमा निर्यात गर्न सकिन्छ। अनि रोजगार त यहाँभित्र चाहिँ त्यो सामान्य कुरा देशभरि सिस्नो खेर गइरहेछ, सिस्नोको कपडाहरू बन्छन्, कैयौँ चिज देशभरि खेर गएका कैयौँ के छन्। हिमवती इलाकामा अस्तव्यस्त तरिकाले जडीबुटीहरू कहीँ बिउै नाश गरेर उखालेका छन्, जसले जहाँ जे मन लाग्यो त्यही गरेका छन्। त्यसमा व्यवस्थित गर्न राज्यले सकेकै छैन। जुन जडीबुटीबाट चाहिँ नेपालमा जडीबुटी विश्वविद्यालय बन्न सक्छ, आयुर्वेदिक विश्वविद्यालय बन्न सकिन्छ, आयुर्वेदिक ठुल्ठुला साइड इफेक्ट नहुने औषधि उत्पादन गरेर विदेशमा निर्यात गर्न सकिन्छ। त्यसमा मात्रै 50 लाख मान्छे त्यो हिमालयलाई सही युज गर्यो भनेदेखि प्रयोग गर्न सकिन्छ। अर्ग्यानिक खेती नेपालमा अर्ग्यानिक खेती अनिवार्य के विषादी र रसादी बन्द गरिदिने हो भने अर्ग्यानिक खेती नेपालमा भएपछि नेपालका अर्ग्यानिक होल कन्ट्री अर्ग्यानिक कन्ट्री बनाउने बित्तिकै विश्वका अहिले 20 लाख लक्ष्य गरेका 10 लाख लक्ष्य गरेका पनि पुर्याउन सकेका छैन। राज्यले चाहिँ आएको अर्ग्यानिक खेती एउटा गरेर नेपाली कल्चरको घर यथावत बनाएर यो सिमेन्टको कङ्क्रिट घरबाट हटाएर नेपालको कल्चरको घर, नेपाली कल्चरको लवाई, नेपाली कल्चरको खवाई गरेर अर्ग्यानिक खेती विश्वमा बनाएर नेपालमा पुरा कन्ट्री नै अर्ग्यानिक कन्ट्री बनाउने हो भने यहाँ 50-60 लाख पर्यटन आउँछ। त्यसले फेरि 50-60 लाख रोजगार सिर्जना गर्छ। त्यो गर्ने त ढङ्ग चाहियो नि, नीति चाहियो, कार्यक्रम चाहियो नि। त्यसको लागि त स्वदेशी सरकार हुनु पर्यो, स्वदेशी नेता हुनु पर्यो। स्वदेशी सरकार हुनु, स्वदेशी नेता हुनु पर्यो, विदेशीको इशारामा नचल्ने हुनु पर्यो। हजुर हजुर। अहिले जसरी यहाँका बौद्धिक वर्गले यी सरकारहरूले भाष्य निर्माण गरेका छन्, नेपाल गरिब देश हो, नेपालले विदेशीसँग ऋण नलिकन, लोन नलिकन अथवा विदेशीले लगानी नगरिकन हामी बाँच्न सक्दैनौँ भनेर जुन प्रकारको नेताहरूले र पाठ्यक्रममै पनि त त्यसरी पढाइन्छ, नेपाल संसारको एसियाकै गरिब देश हो भनेर, बास यथार्थमा त्यो होइन। यही सार्क कन्ट्रीमा पञ्चायत कालमा सार्क कन्ट्रीमा नेपाल चौथो तेस्रो धनी देश थियो। अहिले सार्क कन्ट्रीमा सबभन्दा गरिब देश त नेपाल छ। यहीबाट हेर्नु भएको प्र्याक्टिकल कुराबाट हेर्नुहोस् न। पञ्चायत काल र अहिलेको अवस्थाको यिनीहरूको 33 वर्षको शासनकालमा चाहिँ दोस्रो हुँदाहुँदै अन्तिममा चाहिँ नेपाल पुगेको छ नि आर्थिक स्थितिमा। त्यसमा के खराबी भयो भनेर एउटा पार्टीले एउटा पनि मिटिङ गरेका छैन। बुद्धिजीवी हामी जस्तो बोल्ने, तपाईँहरू जस्तो मिडियालाई सङ्कलन गर्ने, सही के हो भनेर सम्मेलन गर्ने, सङ्घ गर्ने, राय सङ्कलन गर्ने, देशभरिमा के गरौँ कसरी गरौँ भनेर निष्कलङ्क एउटा चाहिँ गर्ने कुरा छैन। लोकसेवा आयोग निष्पक्ष छैन, कुनै संवैधानिक निकाय निष्पक्ष छैनन्, कुनै कोर्ट सुप्रिम कोर्ट लगायत तलदेखिका कोर्ट निष्पक्ष छैन। एउटा न्यायाधीश निष्पक्ष भएर काम गर्यो त्यसलाई सरुवा गरिदिन्छ, त्यसलाई कारवाही गरिदिन्छ, त्यसलाई अवसर दिँदैन। अब निष्पक्ष हुने मान्छेलाई कारवाही हुन्छ, इमान्दार हुने कर्मचारीलाई कारवाही हुन्छ। हरेक कुरा यो चाहिँ काल आइसकेपछि अहिले शाही सेनामा हेर्नुहोस् जन्ममितिको विवाद छ, सिनियर जुनियरको विवाद छ, आपसमा लड्ने किसिमको कुरा छ। कोही अमेरिकन शाही सेनामा छन्, कोही चाहिँ इन्डियन पक्षका छन्, कोही अस्ट्रेलियन छन्, कोही युरोपियन युनियनका पक्ष छन् सेनामा समेत, प्रहरीमा त्यस्तै छ। अब यो भ्रष्टाचार नभएको, विवाद नभएको, अनियमितता नभएको कुनै पनि सेक्टर देखिँदैन। अब परिवर्तनको कुराकानी गर्दाखेरि जनताले पनि विशेष त यो 30 वर्षको बहुदलीय शासनमा वास्तवमा यो कस्तो प्रकारको शासन रहेछ, यसले नेपाललाई कहाँ पुर्यायो, नेपालीहरूलाई कहाँ पुर्यायो, नेपालीहरूलाई विदेश बेचेर यहाँका नेताहरूले मोज मस्ती गरिरहेका छन्। नेता भन्ने चिज, दलीय नीति भनेको चाहिँ यस्तो चिज रहेछ, नेताहरूमा नैतिकता पनि हुँदैन रहेछ, चरित्र पनि हुँदैन रहेछ। आम नागरिकले त के पनि भनिरहेका छन् भने हिजोको पञ्चायत व्यवस्था भनेको असाध्यै माटो सुहाउँदो र त्यो चाहिँ पञ्चायत व्यवस्थामा सुशासन थियो भनेर भनिन्छ। अहिले भन्दा धेरै थियो।
त्यहाँ चाहिँ पनि एक दुईवटा घटना नभएका होइन, सामान्य किसिमको चोरी छरी मात्रै हुन्थ्यो। सामान्य किसिमको घटना त जहाँ पनि हुन्छ। अहिले जनताले के भनिरहेका छन् भने परिवर्तन आवश्यक छ। वास्तवमा दलले नेपालमा शासन गर्न सक्दैन रहेछ। उनीहरू त्यो दलीय नीतिभन्दा माथि उठ्न सक्दैनन् र दोस्रो कुरो त उनीहरूमा चरित्र र नैतिकता पनि हुँदैन रहेछ। एउटा संवैधानिक संस्था, एउटा चाहिने राष्ट्रको निमित्त त्यो संस्था जसले निष्पक्ष भूमिका खेल्न सक्छ, राज संस्था चाहिँ चाहिँदो नै रहेछ। नेपालको इतिहासमा त राज संस्थाले नै शासन गर्दै आइरहेको थियो। यो पछिल्लो 18 वर्षमा मात्र गणतन्त्रले शासन गरिरहेको छ। 18 वर्षको तुलना गर्दा र त्यति बेलाको तुलना गर्दाखेरि वास्तवमा त्यो त असाध्यै माटो सुहाउँदो व्यवस्था रहेछ भनेर आम नेपाली नागरिकले त्यसो भनिरहेका छन्। त्यसो भने यो परिवर्तनको कुरा छ नि, परिवर्तन नेपालमा किन भइरहेको छैन? यहीँको आन्तरिक शक्तिले, अब यो दलीय राजनीतिले त हामी नै ठिक हो, हामीले नै गर्छौँ, हामीले नै लुटेर खान पाइरहेको छौँ, त्यो त उनीहरूले वकालत गर्दै नै भए। तर परिवर्तनका वैकल्पिक शक्तिहरू जो आइरहेका छन् तिनीहरू किन ठोस निष्कर्षमा पुग्न सकेका छैनन्? अर्को कुरा, विदेशी शक्तिको बढी प्रभाव हो यसमा? इन्डिया र अमेरिकाकै निर्णायक कुरा हो कि अथवा कस्तो हो यो? अहिले यसमा दुईटा विदेशी शक्ति, तपाईँले भने इन्डिया र अमेरिका भनेकै दुईटा विदेशी शक्ति हो। अमेरिकी शक्ति भनेको मिसनरी क्रिस्चियन सोसाइटीका मान्छे सबै, त्यसमा अमेरिकी शक्ति भनेको पछाडि त्यसको बल भनेको अस्ट्रेलिया हो, न्युजिल्यान्ड हो, युरोपका सबै मुलुक हुन्। ती युरोपका सबै मुलुक पश्चिमी शक्ति, अमेरिकी शक्ति भनेको त्यो हो। अब उनीहरूले चाहिँ गहनतम रूपमा नेपालको कल्चर, वैदिक संस्कार, संस्कृति र कल्चरलाई मासेर अनि यहाँका जनतालाई प्रो अमेरिकन, जसरी नेतालाई प्रो अमेरिकन बनाए, नेपाली काङ्ग्रेसलाई प्रो अमेरिकन बनाए, एमसिसी मार्फत छिर्ने बनाए, पैसा दिएर डलर दिएर गरिब बनाउनु उनीहरूको पनि चाहना छ कि गरिब बनाइसकेपछि पैसामा सजिलै बिक्री हुन्छ कि 2-4 हजार सस्तोमा किन्न पाइन्छ मान्छेलाई, सस्तोमा नेता किन्न पाइन्छ, त्यसकारण गरिब बनाएका हुन्। त्यो दुईटा शक्ति नै नेपालमा चाहिँ यो नेपालको खराबीमा आएको शक्ति हो। तपाईँले भनेको त्यो दुईटै शक्ति हो, जसले राज संस्था किन चाहिन्छ भन्ने कुराको एउटा कुरा। अब यो भन्ने मान्छेहरूलाई धेरै मान्छेले मन पराउँदैन, तर म सत्य र सही कुरा बोल्न छाड्दैन। राज संस्था भएकै कारणले नेपालमा यी दुईटा शक्तिले चाहेर पनि कहिल्यै छिर्न सकेका थिएनन् कि चाहेर पनि कहिल्यै बनाउन सकेका थिएन। अहिले आएर भुटानीकरण गर्ने कुरामा प्रचण्डलाई जुन दबाब रहले इन्डियाले दिइरहेछ अहिले निरन्तर, त्यो दबाब त राजा महेन्द्रको पालादेखि आएको हो नि। त महेन्द्रले चाहिँ त्यो जवाब दिएर युएनको मेम्बरै बनाउन नदिने, नेपाल त इन्डियाको स्टेट हो भनेर चाहिँ रसालाई भिटो पावर लगाउन लगाएको थियो नि त इन्डियाले। नेहरूको पालादेखि नै यो नेपाल चाहिँ इन्डियाको भाग हो भनेर दाबी गरेको थियो नि, त्यसलाई बचाउने क्षमता राज संस्थामा थियो। महेन्द्रले युएनको मेम्बर समेत लिएर चाहिँ गरिसके। राजा भएको कारणले ब्रिटिस इन्डियाले चाहिँ इन्डियामा उपनिवेश बनाउँदा नेपालमा बनाउन सकेका थिएनन्। राजा नभएको कारणले इन्डियामा राजा नभएर तिनीहरूले बनाउँदै गरेको राजालाई डिभाइड एन्ड रुलको पोलिसीबाट त्यहाँ स्टेटका सबैलाई लडाएर 665वटा राज्य गोराहरूले इन्डियामा अधीनस्थ गर्दा पनि नेपाललाई गर्न नसकेको राजा भएकै कारणले हो। सिक्किम भुटानलाई पनि अधीनस्थ गर्न नसकेको राजा भएकै कारणले। अहिलेको जम्मू काश्मीर पनि राजा भएकै कारणले अङ्ग्रेजले अधीनस्थ गर्न नसकेका हुन्। त्यो त छलछाममा इन्डियाको अहिले इन्डियाका शासक मोदीसम्म, नेहरूदेखि पहिलो प्रधानमन्त्री नेहरूदेखि पछिल्लो प्रधानमन्त्री मोदीसम्म इन्डियामा गोराको शासन पद्धतिबाट यिनीहरू उम्केकै छैनन्। त्यसो हुनाले इन्डियाले चाहिँ त्यो गोराको उपनिवेश बनाउने नीति छोडेका छैनन्। अब इन्डियामा त्यसकारण चाहिँ अहिले मोदीले पनि जम्मू काश्मीरलाई अधीनस्थ बनाए। अब नेहरूले सरदार वल्लभ भाइ पटेलले चाहिँ 10-12वटा चाहिँ प्रान्त अधीनस्थ गराए, आसाम अधीनस्थ गराए, 5-7वटा राज्य अहिले पनि त्यो अधीनस्थ गराउँदै लिएर आएर त्यो उपनिवेश बनाउने संस्कारको जुन भारतमा छ, नेपालको सीमा मिच्ने, नेपाललाई अतिक्रमण गर्ने, नेपाललाई भुटानीकरण गर्ने, नेपालको जलस्रोत आफ्नो जलस्रोत बनाउने, अनेक तरिकाबाट नेपालको प्रशासनमा चाहिँ
एग्रिमेन्टबाट नसकेको कुरा यी नेतालाई दबाब दिएर यस्तो निर्णय गर भनेर निर्णय गराउने र इन्डियाको स्वार्थको निमित्त अहिले यिनीहरू सत्तामा आएपछि नेपालको सबभन्दा ठुलो स्रोत जलस्रोत हो। त्यो जलस्रोत इन्डियाले 90% इन्डियाले लिइसक्यो। अहिले चाहिँ त्यो लिनको लागि चाहिँ यिनीलाई त्यो सत्ता यहाँ टिकाउनु परेको छ। यिनलाई सत्तामा टिकाउनलाई तिनका छोरा नातिलाई अरबौं डलरको चाहिँ सम्पत्ति हुने गरेर मोज मस्तीको वातावरणमा ल्याउनु भएको छ। अहिलेका सत्तामा बसेका सबै नेताका सबै छोरा या विदेशमा पढेका छन्, या डन छन्, या तस्कर छन्, या लुटेरा छन्, या ठग छन्, या ठेकेदार छन्। यो किसिमको छोराहरूलाई समेत उनीहरूले लिएर अहिले बिगारेका छन्। कुनै पनि नेताको छोरा सज्जन छैन, कुनै पनि नेताको छोरा नेपालप्रति माया भएको छैन, कुनै पनि नेताको छोराछोरीले नेपालप्रति मस्ती गर्न, मुलुकको यो मस्ती गर्नुपर्छ भन्ने कुरा छैन। प्रचण्डकै हेर्नुहोस् छोरीलाई, हेर्नुहोस् प्रचण्डको छोरालाई, हेर्नुहोस् प्रचण्डको नातिनीलाई हेर्नुहोस्। गैर कानुनी कुरा चाहिँ जसो प्रचण्डको नातिले दाहाल लेखाएछ, प्रचण्डको छोरी चाहिँ प्रधान नेवारसँग, त्यो पनि दार्जिलिङको प्रधानसँग बिहा गरेको, प्रधानसँग बिहा गरेको छोरी प्रधान हुन्छ, नागरिकता दिँदा छोरीलाई दाहाल लेखाए। अब त्यो बनाउन पाउने त्यो हाम्रो वैदिक संस्कारको विपरीत बिहा गर्दाखेरि गोत्र परिवर्तन हुन्छ, थर परिवर्तन हुन्छ। त्यो प्रधान हो। अब प्रधानको उसको छोरीको नातिलाई नागरिकता अहिले बनाएको नागरिकता ऐन संशोधन गरेर नातिनीलाई पनि दाहाल लेखाएछ। त्यो त प्रधानको छोरी हो, नातिनी त अटोमेटिक प्रधान हुन्छ नि, नातिनी कहाँबाट दाहाल हुन्छ? अनि जे मन लाग्यो त्यही गर्नेको पनि हाम्रो संस्कार संस्कृति। अनि त्यो मान्छे आफू टाई लाएर कसेर चाहिँ हिँड्ने, अनि आफूले चाहिँ क्रिस्चियनले जस्तो खाने बस्ने मोज गर्ने, अनि त्यसपछि हरेक ठाउँमा जातीय राज्य चाहिन्छ, हरेक जातले आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ भने उसले संस्कृति जोगाए। नेपाली संस्कृति हो टाई लाएर हिँड्ने, नेपाली संस्कृति हो 5 स्टार होटलहरूमा गएर चाहिँ डिस्को डान्स गरेर बारमा बसेर चाहिँ मोज मस्ती गर्ने। यी सबै कुरा चाहिँ बोल्ने एउटा गर्ने फरक प्रवृत्ति भएको हुनाले सबैले यो घृणाको पात्र बनेका छन्। र एउटा इतिहासमा के हुन्छ, हुन त यिनीहरूको नाउँ लहला इतिहासमा नाउँ कसरी रहन्छ यिनीहरूको अहिलेको शेरबहादुर देउवा या प्रचण्ड या केपी ओलीको कुरा गर्नुहोस्, अहिले यिनीहरूको नाउँ चाहिँ जसरी रामायणमा महाभारत रामायणको कथामा जसरी रावणको नाउँ झुडिएर आउँछ, यिनीहरू 3टा नेताको नाउँ रावणको रूपमा झुडिएर आउँछ। सबैले आउँदा हजारौं पुस्ता पछिकाहरूले पनि नेपालको इतिहास पढ्दा थु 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 गर्ने नाउँमा यिनका नाउँ रावण या कंस, रावण या कृष्णको लीला पढ्यो भने कंस, रामायणको लीला रामको लीला पढ्यो भने रावणको त्यो रूपमा चाहिँ यिनीहरू चित्रित हुन्छन्। यिनीहरू कोही पनि चाहिँ उराउँदैनन्, कोही पनि यिनीहरू चाहिँ चरित्रवान मान्छेको क्याटेगोरीमा, सुसभ्य संस्कार संस्कृतिको क्याटेगोरीमा यिनीहरू रहँदैनन्। शपथ ग्रहण गर्दाखेरि ईश्वर छैन, मैले चाहिँ ईश्वरको नाउँमा शपथ लिन्न भनेर भन्ने, अनि इन्डियाले भनेर त्यहाँ इन्डियाले गएर चाहिँ 1 लोटा पानी लिएर पशुपतिमा चढाऊ, पहेँलो वस्त्र लाएर जाऊ भने पहेँलो वस्त्र लाएर पशुपतिमा जाने। न नैतिकता छ, न नीति छ, न सिद्धान्त छ, न चरित्र छ, न कुनै बोलीको ठेगान छ। यिनले बोले, यिनले यस्तो भनेछन् भनेर भने त्यो बोलीको ठेगान नभएको त्यस्ता मान्छेको कुनै औचित्य नै हुँदैन। त्यस्ता मान्छे कुरा गर्नु त गलतै कुरा हो। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र अहिलेको नेपालको अवस्था ले यहाँका नागरिकहरू, बौद्धिक वर्गहरू अथवा साँच्चै राष्ट्रलाई बुझेका मानिसहरूले चाहिँ नेपाल अहिले जोगाउने हो भने एउटा बलियो शासक नभइकन सामान्य खालको मानिसले नेपाल जोगाउन सक्दैन। त्यसमध्येको एउटा चाहिने संस्थाको रूपमा राज संस्था भनेर भनिएको छ। अब राज संस्थाकै विषयमा पनि मानिसहरूले के भनेर भनिरहेका छन् भने कमजोर राज संस्था चाहिँ काम छैन। उदाहरणको रूपमा जसरी कोशी र गण्डक सम्झौता भयो, त्यति बेला राज संस्था कमजोर थियो, 17 साल अगाडिको कुरा। त्यसपछि यो पछिल्लो महाकालीको सन्धिको कुराकानी गर्ने हो भने पनि 47 पछि जब राजा संवैधानिक भए त्यसपछि महाकाली सम्झौता भयो। त्यसकारणले अब साँच्चै नै नेपाल बलियो बनाउने हो भने एउटा बलियो शासक चाहियो
र 47 मा फर्केर काम छैन। यहाँका मानिसहरूले जो 47 भनेर भनिरहेका छन् त्यो एउटा भुलभुलैया हो। त्यसमा फेरि जनताले झुक्याएर काम छैन। बलियो शासक उदाहरणको रूपमा 17 सालको प्रसङ्ग उठान गरिरहेका छन्। कुन बाटो जानुपर्छ अब? यो बाटो चाहिँ त शान्तिपूर्ण बाटै जाने हो। यो शान्तिपूर्ण बाटोले काम गरेन भने मात्रै अशान्तिको बाटो अथवा हतियारको बाटो आउँछ। बल्ल अन्तिम बेलामा मात्रै आउने हो त्यो बाटो। अहिलेको अवस्थामा आफूले कुशासन आफ्नो शासन कुशासनमा परिणत भएको हामीले ठिक जनताको चाहना अनुसार गर्न सकेनौँ। यत्रो जनता विदेशमा गए, यति जनताको हत्या हिंसा भयो, मान्छे दुःख पाए, देश गरिब भयो, विपन्न भयो। यो कुरा तिनले बुझ्दै नबुझेका त होइनन् नि। ती सत्तामा बसेका तिनटै पार्टी उनीहरू त समन्वय गर्न तयार देखिँदैनन् नि। हो, जबसम्म उनीहरू समन्वय गर्न तयार देखिँदैनन्, मेरो गोरुको 12 टक्का त्यही नै भनिरहेछन्। त्यो भनेको लोकतन्त्र होइन कि। त्यो लोकतन्त्र मान्ने मान्छेले त्यस्तो भन्दैन। त्यो राजावादीको त उनीहरू नाम पनि सुन्न चाहदैन। होइन, त्यो नै गलत हो। जनताले जनता कता पक्षमा छ, जनता के छ भनेर अरू केही नभए पनि यिनी जनमत सङ्ग्रह त गराउन। जनमत कुन व्यवस्था लाग्ने, कस्तो व्यवस्था ल्याउने, जनमत सङ्ग्रहको एउटा क्वेसन आर भनेर भोट हाल्ने सिस्टम त बनाउन। लोकतन्त्र हो भने त जनताले भनेको कुरा मान्न पर्यो नि। मूल्य व्यक्तिले भनेर त होइन नि त। देशमा एउटा पार्टीको एउटा नेताले भनेर त होइन नि त। देशका जनताको बहुमतले के भन्छ त्यो कुरा मान्न पर्यो। जनताले चाहिँ यिनीहरूको हटपनले गर्दा यिनीहरू चाहिँ आफू मासिएर धुलो हुन्छन्। यसो हटपनले मासिएर धुलो हुन्छ। त्यसो हुनाले नेपालमा चाहिँ नेता छैन भन्ने कुरा तपाईँले भनेको एकदम जायज हो। नेपालमा नेता देखिएको छैन। नेताले गर्छ भने यो नेता भगवानले चाहिँ कहिलेकाहीँ जन्माउँछ अरे के क्यारिस्मेटिक लिडर भन्छ नि। त्यो एउटा विचित्र नेता जन्माउने अवस्थामा त्यो नेताको रूपमा साम्यवादीमा चाहिँ मदन भण्डारी त्यस्तो क्यारिस्मेटिक लिडरको रूपमा आयो भनेर साम्यवादीले भनेका थिए। त्यो आयो भनेर त्यसलाई हत्या गर्ने षड्यन्त्र फेरि यही रहले नै लाग्यो। दक्षिणकाहरू नै लागे र नेपाली मान्छेलाई प्रयोग गरेर अहिले त कसले गरेको, कहाँ गरेको, कसरी गरेको भन्ने पनि सार्वजनिक भइसकेको छ होइन। त्यो दक्षिणी शक्तिको चङ्गोलमा नेपाली जनता प्रयोग गरेर त्यो गरेको हो। स्वयं काङ्ग्रेस र एमाले लागेको देखियो। प्रयोग यिनीहरूलाई प्रयोग गरेर गरेको देखियो। अब यो अवस्थाको समाजको मानसिकता, यो समाजको गरिब मानसिकता हो, एकदम निठुरी मानसिकता हो, गलत मानसिकता हो, अराष्ट्रिय मानसिकता हो, अनैतिक मानसिकता हो, चरित्रहीन मानसिकता हो। यो मैले जम्मै भनेका विशेषण अप्ठ्यारो छ। उदाहरणको रूपमा महाभारतले अन्तिमसम्म प्रयास गरेका थिए कृष्णले मिलाउने, मिलेर अगाडि बढ। तर दुर्योधनको जुन प्रकारको त्यहाँ हर थियो, उनले जुन प्रकारको चाहिँ त्यहाँ चरित्र देखाए, अन्तिममा त युद्ध नै गर्नु पर्यो। अहिलेको परिस्थिति पनि त बडो अप्ठ्यारो छ नि। हो, तपाईँले ठिक उदाहरण ल्याउनु भयो। तपाईँको उदाहरणलाई मैले समर्थन गर्छु। अहिलेको कृष्णको भूमिका ज्ञानेन्द्रले खेलेका छन्। सकेसम्म विध्वंस, लडाइँ, युद्ध नभएर नाश नगरी मान्छेलाई नोक्सान नगरिकन परिवर्तन लिएर आउनु, उनले कृष्णको भूमिका खेलेका छन्। अब अरू दलकाहरूले लोकतन्त्रको भूमिका खेल्ने बित्तिकै शान्तिपूर्ण तरिकाबाट परिवर्तन, ज्ञानेन्द्रलाई नै सिद्ध्याइदिन्छु भन्नेसम्मको भाषाहरू प्रयोग भइरहेछ। होइन, त्यो भनेको त कृष्णलाई पनि सिद्ध्याउन खोजेका त हुन् नि त। सिद्ध्याउन नखोजेका होइनन् न। कृष्णका छोरालाई त मारेको हो नि। कृष्णलाई पनि मार्न खोजेको हो नि। ऊ त विशेष शक्ति भएर पो बाँचेको हो। अहिले पनि ज्ञानेन्द्रलाई सिद्ध्याउन नखोजेका त होइनन् नि। दरबार हत्यामा त्यत्रो हत्या गरेर परिवार नै खत्म गर्ने त यिनै शक्ति हुन् नि। यही विदेशी शक्तिबाट यिनै नेपाली प्रयोग भएर आएको। ज्ञानेन्द्र कृष्ण नै हुन् त अहिलेका। ज्ञानेन्द्र अहिले तपाईँले दिएको उदाहरणमा अहिलेको कृष्णको भूमिका ज्ञानेन्द्रले खेलेको छ। सकेसम्म मिनिमम नोक्सान गरेर देशमा चाहिँ कायम गर्ने किसिमको भूमिका खेलेको छ। के हुन्छ त यसको निचोड निष्कर्ष पछिल्लो घटनाक्रमहरू? होइन, यो लोकतन्त्र भनेकै मानेनन् के। अहिले सत्तामा बसेका मान्छेले लोकतान्त्रिक संविधान, लोकतान्त्रिक दल भन्ने
लोकतन्त्रलाई मान्दै नमान्ने, जनविचारमा भनेपछि राजा महेन्द्रले 36 सालमा बहुदलीय व्यवस्था हामीलाई चाहियो भनेर भनेपछि 36 सालमा आन्दोलन गरेपछि ल त जनताले के भन्छन् भने जनमत सङ्ग्रह गराएको होइन र 36 सालमा। त्यस्तो जनमत सङ्ग्रह गरेर 50% भन्दा माथि आउनेहरूले भनेको त्यो आधारमा चाहिँ संविधान संशोधन गर्ने कि यो संविधान संशोधन गर्ने हो कि अर्को संविधान बनाउने हो कि 47 सालको संविधान ल्याउने हो कि यी जम्मै उठेका प्रश्न त्यही भोटिङ राइटको एउटा ब्यालेट पेपरमा हालेर त्यो प्रश्नमा टिक लगाउने, चिनो लगाउने अथवा त्यसमा मत खसाल्ने निष्पक्ष चुनाव बनाउन मात्रै राज्य चाहियो। अझ नेपालबाट निष्पक्ष हुन्न भने नेपाललाई विदेशी कुनै एजेन्सी, युएनओको एजेन्सी ल्याएर चुनाव बनाउने, जनमत सङ्ग्रह बनाउने, निष्पक्ष जनमत जनताले के चाहन्छन् त्यो हुन दिनु पर्यो नि। अलिअलि कङ्ग्रेसभित्र र माओवादीका केही मानिसहरूले हिन्दू राष्ट्रको कार्ड चाहिँ फ्याँकेका छन्। अब त्यो फेरि कस्तो छ भने उनको आफ्नै बुद्धिले फ्याँक्या हो कि अथवा कसैले फालिदिएको हो कि त्यो पनि कसैले फालेको, इन्डियाले फालेको हो। के भन्छ हिन्दू राष्ट्रकोमा इन्डियाले फालेको, राजा आयो भने इन्डिया कमजोर हुन्छ, राजा आउन नपाउन्, हिन्दू राष्ट्र आओस्। हिन्दू राष्ट्र आउने इन्डियालाई के थाहा छैन भने हिन्दू राष्ट्रमा राजा, हिन्दू राष्ट्रभित्र राज संस्था अनिवार्य हुन्छ। त्यो इन्डियामा हिन्दूहरूले नेपालको राजालाई राजा मान्छन् नि, इन्डियामा पनि इन्डियाका आम नागरिकले नेताले त मान्दैनन् होला। हिन्दू जतिले मान्छ, जसले पूजाआजा धर्मकारमा वैदिक संस्कार बुझेका छन्, संस्कार मान्छन्, तिनीहरूले नेपालको राजालाई चाहिँ आफ्नो राजा बनाउँछन्। स्थापना चाहिँ गर्न चाहँदैनन् फेरि होइन, यहाँ राजनीति राजा बनाउन चाहन्नन्, बेलायतको जस्तो राजा बनाउन चाहन्नन्। तिनीहरू पनि चाहने पनि छन्, इन्डियामा चाहने पनि छन्। जो राजनीतिमा लागेका छैनन् तिनीहरूले चाहेछन्, जो पार्टीमा लागेछन्, पार्टीमा लागेपछि मान्छेको बुद्धि बेढङ्गी हुँदो रहेछ कि त्यो पार्टीको नेताले जे भन्यो त्यही हावाबाट हिँड्दै जाने, त्यो भएको कारणले हो। त इन्डियामा चाहिँ इन्डियनहरूको हिन्दू संस्कारमा अलिकति कमजोर के छ भने सन् 629देखि इन्डियामा मुसलमान पसे, मुसलमानहरूले हिन्दू संस्कार मास्न थाले, अनि उनीहरूले शासन गरे। त्यसपछि फेरि क्रिस्चियन आए, क्रिस्चियनले शासन गरे, शासन गरेर संस्कृत भाषा बन्द गराइदिए। अब विश्वविद्यालय भत्काइदिए, मन्दिरहरू भत्काइदिए, सबै पूजाआजा गर्न निषेध गरे, उनका छोराछोरीलाई बलात्कार, छोरीलाई बलात्कार गरेर स्वास्नी बनाए। अब इन्डियामा अहिले 20-22 करोड मुसलमान छन्। ती मुसलमान जम्मै हिन्दूका कन्भर्टेड भएर भएका मुसलमान हुन्। अब त्यस्तो क्रिस्चियनहरू पनि इन्डियामा 8-9 करोड छन्, तिनीहरू पनि हिन्दूबाट कन्भर्टेड भएका हुन्। अब यी भएर गरेकाहरूले इन्डियामा बसेका हिन्दूहरूले वैदिक सनातन धर्मको सही अर्थ बुझ्न सक्दैनन्। तिनीहरूले वैदिक धर्म हुनाले उनीहरूले धर्मलाई रिलिजनको हिसाबमा हेरेका छन्। हाम्रो धर्म हो, रिलिजन होइन के, हाम्रो धर्म हो। त्यो इन्डियाकोले बुझेको छैन, नेपालकोले अझसम्म बुझ्दैछन्। किनभने नेपाल तिनको गुलामी भएन, मुसलमानको नि भएन, क्रिस्चियनको नि भएन। तर इन्डिया ठुलो देश र धनी, नेपालभन्दा धनी भइसकेपछि नेपाललाई थिचोमिचो गर्न चाह्यो। त्यो धर्ममा इन्डिया चाहिँ पछाडि छ, धर्म नबुझ्ने इन्डियनहरू धेरै छन्। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद। Himal Online TV।